वकिललाई त मारियो नि यहाँ ब्लास्ट राष्ट्रिय दैनिक ब्लास्टमा मैले खुब लेखेँ खुब लेखेँ कमरेड प्रचण्डलाई खुला पत्र लेखेँ उसले बङ्ग छाप्यो पृथ्वीनारायण शाहले तयारी नगरी लडाइँ गर्दा सूर्य प्रताप भाइ मर्यो भगवान् जाने हो सबैभन्दा राम्रो प्रभाव परेको चिज मलाई भनेको कृष्ण धरावासीको आधा बाटो त आधा बाटो पढ्दा मलाई के लाग्यो भने उनले आफ्नो भएको कुरा लेखे जस्तो लाग्छ मलाई आफूले दुःख पाएको घर नभएको बसाइ सरेर हिँड्नु पर्ने परिस्थिति अनि घर गुजारा चलाउन बाबुआमाले गरेको दुःख लाज नमानिकन मलाई त धरावासीलाई भेट्न जाँदा त नि पहिलोचोटि भेट्न जाँदा त पछि मैले कुरा पनि गरेँ तिमी त दुनियाँ रुवाउने कला जाने रहेछौ नि त दाई जयबहादुर सर नमस्कार नमस्कार सर आज हामी चण्डोल स्थित जयबहादुर घिमिरेको निवासमा आएका छौँ जयबहादुर घिमिरे लामो समय शिक्षण पेसामा रहनुभयो र स्वतन्त्र लेखनमा पनि उहाँ त्यत्तिकै सक्रिय रहनुभयो र समाजका विकृति विसङ्गति विरुद्धमा टटकारो आवाज आफू जहाँ पुगिन्छ त्यहीँ रहेर त्यो आवाज बुलन्द गरिरहनुभयो पछिल्लो दिनमा आजकल जयबहादुर घिमिरे अवकाश प्राप्त जीवन भइसकेपछि काठमाडौँ चण्डोलमा बसोबास गरिराख्नु भएको छ आज हामी जयबहादुर घिमिरेसँग सङ्खुवा सभाका अनुभव जागिरका अनुभव तराई मधेसका कुराहरू काठमाडौँका सरसङ्गतका कुराहरू विद्वान लेखकहरूसँगका सङ्गतका कुराहरू र उहाँले भर्खरै मात्र पनि आसाम भ्रमण गरेर आउनु भएको छ त्यो भ्रमणका सन्दर्भमा पनि केही कुराकानी कोट्याउनेछौँ प्रश्नहरू राख्नेछौँ र स्रष्टा पदयात्राका कुरालाई पनि हामी यहाँ जोड्नेछौँ जयबहादुर सरलाई फेरि मैले एकचोटि नमस्कार गरेँ हजुरको परिचय अब राख्दिनँ न मैले यति पृष्ठभूमि कसेँ बा अन्याय पो गरेँ कि होइन नमस्कार मलाई गौरव अनुभूति भइरहेछ कि म एउटा साधारण प्राथमिक रिटायर शिक्षकलाई एउटा वरिष्ठ साहित्यकारले यो चाहिँ सम्प्रेषण गरेर दुनियाँ संसार देश विदेशमा फैलाउने गरी एउटा इन्टरभ्यू नै जस्तो लिन खोज्नुभएको अवसर दिनुभएकोमा सर्वप्रथम म यहाँलाई हार्दिक धन्यवाद तग्राउँछु मैले यहाँले आशा गरे अनुरूपका कुराहरू त प्रस्तुत गर्न अवश्य म सक्दिनँ यसको लागि म क्षमा प्रार्थी पनि छु यहाँले मूल्याङ्कन गरे अनुसारको के अरे राम्रो के अरे व्यक्तित्व ज्ञान मसँग भएको चाहिँ होइन जस्तो लाग्छ मलाई तर हजुरले मलाई अवसर दिनुभयो धन्यवाद अब यति कुराकानीको उठान भइसकेपछि जयबहादुर घिमिरेको जन्म कहाँ भएको थियो त्यहीँबाट हामी सुरु गरौँ न भन्दा भन्दै बिर्से जस्तै भएछ मैले त परिचय दिएको पनि म मेरो नाम अब थाहा भइसकिहाल्यो जयबहादुर घिमिरे म 2022 सालमा जन्मेको यहीँ हेरेर भन्दैन 2022 सालमा जन्मेको मान्छे साउनमा 23 गते र मैले सङ्खुवा सभा जिल्लाको खाँदबारी अहिलेको खाँदबारी नगरपालिका त्यो बेला माल्टा गाउँ विश्व भन्थ्यो माल्टा पञ्चायतमा वार्ड नम्बर 5 मेरो जन्म भएर मैले उहीँ प्राथमिक स्तरको निम्न माध्यमिक स्तरको स्कुल शिक्षा उहीँ मैले सरस्वती निमावी माल्टाबाटै प्राप्त गरेँ त्यस पछाडि मैले कक्षा 8 सरस्वती के अरे हिमालय माध्यमिक विद्यालय खाँदबारी जहाँ जङ्गबहादुर ठाकुर सर जस्ता व्यक्तित्वले पढाउने चिनिने त्यस्ता खालको भनौँ न एउटा ठुलै के अरे जिल्लामा अथवा भनौँ न एउटा त्याग तपस्या अहिलेसम्म मैले भेटेको छुइनँ त्यो खालको टिचर त्यस्तो खालको सरसँग सरसङ्गत पाएँ मैले त्यो बेला ठ्याक्कै यहीँ हेरेर भन्नु अडियन्सको आँखामा हेरेको हुन्छ बुझेँ मैले जङ्गबहादुर ठाकुर सरले सँग 1 र त्योभन्दा पछाडि फेरि म अलिकति घर परिस्थितिको कुराले गर्दा आफन्तहरूले चैनपुर डाकेनाले सरस्वती मावि चैनपुरबाट मैले 2041 सालमा एसएलसी पास गरेको हुँ सेकेन्ड डिभिजनमा अब परिचय त यति त भनौँ होला है र योग्यताको हक्कै कुरा गर्दा मैले मरितरी के त्यो आइएसम्म बडा मुस्किलले एसएलसी पछि अब कतिपय मानिसहरूले इभन मैले पनि सङ्खुवा सभा टेक्ने मौका पाएको छैन सुनेको मात्रै हो जो सङ्खुवा सभा जानुभएको छैन पुग्नु भएको छैन उहाँहरूलाई सङ्खुवा सभा कस्तो हो भन्ने कुरामा अलिकति सङ्खुवा सभाको अनुभूति दृश्य राख्दैन सङ्खुवा सभाको दृश्य राख्दाखेरि चाहिँ सङ्खुवा सभा जिल्ला अब सबैले
आफ्नो जन्मथलो आफ्नो मातृभूमि नराम्रो भन्ने मैले भेटेको छैन है आफ्नै आमा नराम्रो कसलाई राख्छ होला र दाँच्दा अर्कोले हेर्दा थाहा पाउने हो त्यसो भएको हुनाले आफ्नो जिल्ला मलाई राम्रो लाग्छ त्यसमा पनि हाम्रो जिल्लामा एयरपोर्ट धेरै अगाडि टाइम त म जान्दिनँ सायद नेपालमा त्यो प्लेन चल्ने बेलादेखि नै होला ठुलो प्लेनको ऊ रहेछ जसले गर्दा अहिले त त्यो 70-80 जाने ठुलो खालको प्लेन पनि त्यहाँ जान्छ र त्यो कारणले हाम्रो गाउँको जिल्लाका अधिकांश धेरैजसो भने गरिब मान्छेहरू पनि भए पनि धेरैजसो मान्छेहरूको काठमाडौँमा एउटा दुईवटा घर नहुने सदरमुकामका मान्छे छैनन् मैले एकचोटि धनकुटातिर आएर त्यो कुराको यसो मेरो मनोविश्लेषण गर्दा हेर्दा अनुसन्धान गर्दा त्यो विषयमा त्यहाँ धनकुटा मान्छेहरूको भन्दा पनि एउटा जात्राको सन्दर्भमा कुरो आउँछ एउटा जात्रामा पैसा उठाउँदा रोपारहरूले उठाएको हेर्दा हातबारीमा त्यो जात्राका पछि पछि लागेर मैले हिँडेको थिएँ र धनकुटाको पछि पछि लागेर हिँड्दा त्यो पैसा त्यहाँको हुने खानेले पनि 400-500 बढी पैसा नदिएको देख्दा हाम्रोमा त लाख लाख पनि दिएको थिए कसैले 50 रुपियाँ पनि दिए होला तर त्यहाँसम्मको हैसियत हुन्छ नि त मान्छेको दिने अनि यो हैसियत किन बनेछ भनेर मैले विचार गर्दा त्यो एयरपोर्ट हुनु अनि काठमाडौँ र त्यहाँको सम्पर्क हुनु अनि व्यापार गर्न जान्नु आदि इत्यादि कुराले त्यस्तो हैसियत बनाएको मान्छेहरू छन् र पढाइकै सन्दर्भमा कुरा गर्दाखेरि पनि अब सुने हौ खोटाङतिर कहाँतिरको पनि एउटा खार्पा गाउँ कि कहाँ कहाँ कतिजना थिए भन्ने वर्तमानमै पनि हेर्ने हो भने अब के अरे ठुल्ठुलो पदौँदी पनि हाम्रो सङ्खुवासभा जिल्लाका मान्छेहरू बहुत पुग्नु भएको छ आज म नामै लिनु पऱ्यो म यहाँ साँच्चै भनौँ भने आफ्नै ठुलो मान्छे भएकै कारणले यहाँ आएर बसेँ हौ काठमाडौँ रिटायर पछाडि अख्तियारमा हाम्रै मान्छे हुनुहुन्छ हाम्रो भने हामी सङ्खुवासभा जिल्लाकै उत्पादन हो दिनेश अहिले भइराखेको पनि उनी हो अस्ति एकपटक त एउटा वार्डका 3 सचिव पनि हुनुहुन्थ्यो मन्त्रालयमा हातबारी नगरपालिकाको एकै वार्ड त्यसो भएको हुनाले अनि त्योभन्दा अगाडि एउटा मादी भन्ने गाउँ त गाउँ त मादी अनि दिङ्ला नेपालमै खुलेको सबैभन्दा पहिलो संस्कृत म मिलाउँदैछु कुरा त्यो त्यहाँबाट भोजपुर पऱ्यो नि सिमानाले अलिकति 2-1 घन्टा हिँड्दाखेरि खाँदबारीबाट दिङ्ला आइन्छ पैदल हिँड्दा त्यो ठाउँमा नेपालको संस्कृतको पहिलो पाठशाला बनेको भएको हुनाले पनि त्यो त्यसको प्रसाद पाएर होला हाम्रो जिल्ला चाहिँ अहिले त खाँदबारीमा एमए तहसम्म पढाइ हुन्छ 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 त्यो त्यसरी त्यही स्कुल खोलिएकै कारणले हो भने त सायद राजधानी पछिको दोस्रो राजधानी हुनुपर्ने तर त्यसै क्रममा विकास भएनछ त्यो सडानन्द अधिकारी सँगसँगै उहाँको मृत्युसँगै त्यो कुरा गएछ त्यसैले मलाई हाम्रो जिल्ला हरेक कुरामा त्यहाँ खाद्यान्न पनि यो खेतीपातीको सवालमा चाहिँ त्यो त्यहाँको रुद्रात चाहिँ विशेष हो कि के छ खेतीपातीमा हाम्रो के अरे दुर्गम गाउँहरूतिरबाट त्यो के अरे चामल भनौँ न धानको चामलको चाहिँ ढुवानी गरे पनि महँगो दुर्गमतिर बसेँ बढी दुःख हुने ठाउँ भनौँ न जुन जहाँ दुर्गम भत्ता दिन्छ सरकारले तर पनि त्यहाँ त्यहीँ फलेको आलु र के अरे फापर आलुको मकै कोदोले नै त्यहाँको धान छ उही के अरे त्यहाँको जनजीवनलाई धानेको छ दुःख परे ठाउँमा पनि भोटे गाउँमा र पनि उयो धानको भात खाने र धेरै ढिँडै मात्रै खानु पऱ्यो भने अहिले यहाँले ठ्याक्कै भन्दाखेरि भोटे गाउँ भन्नुभयो यो भोटे गाउँ भनेर जुन सम्बोधन गरियो यो त्यसो भन्दाखेरि त्यहाँको मान्छेहरू रिसाउँछन् कि रिसाउँदैनन् यो शब्दको अहिले अर्थ के लाग्छ अर्थ म राम्रो क्वेसन उठाउनु भयो मलाई केही यसबारेमा थाहा पनि छ अब केही केही मान्छेहरूले भोटे लेख्न नरुचाएर उनीहरूले लोमी भनेर लेख्न थालेका पनि छन् तर अधिकांश धेरैजसो मान्छेहरू चाहिँ भोट बस्नेलाई भोटे भने मधेस बस्नेलाई मधेस भने जस्तै हो रहेछ कुरा अनि उनीहरूले चाहिँ नि भोट भनेको त्यो उँभो लेखलाई लेखेको ठाउँलाई भोट भने अब भोटमा बस्ने भोटे पाहाडमा बस्ने पाहाड मधेसमा बस्ने मधेसी या मधेसी के भन्छ हो त्यस्तै किसिमले भनेको हो र आएको हो तर उनीहरूले लेख्दा चाहिँ अहिले पनि धेरै मान्छेले यो भोटे र शेर्पामा रिसाउँछन् भोटेलाई भोटे नै भनौँ भने खुसी हुन्छन् शेर्पालाई शेर्पालाई भोटे भनिदियो भने फेरि उनीहरू रिसाउँछन् शेर्पै चाहियो उनीहरू अनि भाषा पनि अलिअलि मिल्दोजुल्दो हिन्दी र मैथिली जस्तो अब यो अघि कुरा हुँदै थियो सङ्खुवासभामा खेतीपाती खास विशेष गरी आलुको कुरा आउनु पऱ्यो यो के अरे रुद्राक्षको कुरा पनि ए अँ रुद्राक्षको म बिस्तारै आउँदैछु रुद्राक्षको कुरा चाहिँ त्यो परापूर्वकालदेखि भयो रुद्राक्षको कुरा चाहिँ अघि मैले नाम लिएँ सडानन्द अधिकारीले सायद यो कहाँ पाइन्थ्यो मैले यो श्रीलङ्कातिर न कहाँतिरबाट या बनारसतिर कहाँबाट लगेको भन्ने सुनेको छु उनले लगेर दिङ्लामा रोपे
अब डिङ्लामा रोपेपछि अब यसको प्रयोजन पनि के हुन्छ मेरो विचारमा धनी मानी साधु सन्तहरूले त्यो धेरै मुख भगला धेरै पैसा तिरेर लाए जस्तो मलाई अनुभूत छ अनि के अरे त्यो चाहिँ पछि फैलियो अरू ठाउँमा डिङ्लाबाट अरू ठाउँमा फैलियो अब बिस्तारै त चाइनिजले के गर्न लाग्यो चाइनिजहरू नै बजारमा आएर चाहिँ भगाबक्ती पाँचमुखे खेर जाने पनि सबै किनेर केही समय त रुद्राक्ष रोप्ने रुद्राक्ष हुने रुद्राक्षका मान्छेहरूले त चकचकी नै गरे नि सक्नु सभा त्यहाँ त अनि अलैँचीको खेती पनि अलैँची चाहिँ अनि रुद्राक्ष सँगसँगै अलैँची पनि अर्को पहिले यो मानबहादुर मजियाले यो सिक्किमतिरबाट ल्याएर शङ्खसभामा गर्नुभएको रहेछ त्यस बेला राजाले पनि वीरेन्द्र राजाले समेत त्यो मानबहादुर मजियालाई त्यो राम्रो काम गर्यो भनेर उहाँलाई चाहिँ नि पुरस्कृत पनि गरेका थियो उहाँले ल्याएको हो अब यो हामीले खेतीपातीका प्रसङ्ग यो शङ्खसभाको पृष्ठभूमि पर्छ्यौँ यहाँ शिक्षण पेसाबाट अब रिटायर हुनुभयो होइन शङ्खुवा सभा चेतनाको स्तरमा शङ्खुवा सभालाई कुन दृष्टिले हेर्न सकिन्छ चेतना त्यही त म अहिले भन्दैछु शङ्खुवा सभामा चेतनाको किन लोकसेवा आयोगमा अथवा निजामती सेवामा त सबै चाहिँ नै मुख्य मुख्य पद शङ्खुवा सभाले ओगटेको पनि थियो एक जमानामा छ अहिले पनि छ उच्च पद अहिले पनि छ त्यही त त्यो हिमालय माध्यमिक स्कुलका एकपटक धेरै एकपटक होइन राम्रो राम्रो स्कुलहरू टिचर पनि नाम लिनुपर्छ पाप लाग्छ यस्तो कुरा गर्दा नाम छुटाउनु हुँदैन त्यहाँ हुने नगेन्द्र चन्द्र सिन्हा र जङ्गबहादुर प्रसाद ठाकुर जस्ता एउटा आदर्श शिक्षक जसलाई मेरो उमेर 60 टेक्दासम्म यत्रो ठाउँमा डुल्दा घुम्दा अर्को भेटेको छैन विकल्प यसो भन्दा कसैलाई चित्त नि दुख्दो रहेछ अस्ति मैले चैनपुरमा हाम्रो 41 पास भएका साथीभाइहरूको सल्लाहमा नगेन्द्र चन्द्र सिन्हाको चाहिने मूर्ति बनाऊ र राखौँ न त्यो चैनपुर नगरपालिकामा उहाँले एउटा यस्तो आदर्श शिक्षण गर्नुभएको छ भनेर भन्दा उहाँसँगै अरू गर्नेको चाहिँ के हार्ने अरू पनि छन् सबैजनाको राख्ने कि भनेर कुरा आयो क्या त्यस्तो हुँदो रहेछ तर मलाई जहाँसम्म लाग्छ त्यस खालका आदर्श टिचरहरू ठाउँ ठाउँमा होलान् त्यस्ता खालका टिचरहरूले गरेको भएको हुनाले त्यो त्यहीँबाट उत्पादन भएको विद्यार्थी समूहहरू भएको हुनाले त्यहाँ राजनीतिक चेतना अथवा योग्यताको हकमा आदर्शको हकमा राम्रो छ क्या उहाँहरू त शङ्खुवा सभा छोडेर स्थापित हुनुभयो अब शङ्खुवा सभामै बसेर जो जीविकोपार्जन गरिराख्नु भएको छ उहाँहरूको चेतना स्तर वुमन इन्डेक्स भन्छ ए अब योपट्टि अलिकति जाउँ त्यो पनि शङ्खुवा सभामा निम्न कोटिको छ जस्तो मलाई लाग्दैन म यसबारेमा राम्रो उत्तर दिन त जान्दिनँ होला जस्तो लाग्छ तर कतिपय प्रतिवेदनहरूले सप्तरीभन्दा शङ्खुवा सभाको वुमन इन्डेक्स माथि छ भन्ने पनि हाम्रो प्रकाश पारेका छन् त्यो के अरे चेतना स्तरमा शङ्खुवा सभा कमजोर छ जस्तो मलाई लाग्दैन राजनीतिक चेतना होस् है यो उसको कुरामा अनि लेख्ने सम्बन्धी गाउने सम्बन्धी केमा पो कमी छ भन्नु हो मलाई त सबै कुरामा महसुस छ म आफू व्यक्तिगत रूपमा शङ्खुवा सभाको भएर पनि आफू चाहिँ त्यही खाले हुँ भन्न म सक्दिनँ किनभने मेरो काठमाडौँमा जग्गा जमिन छैन योग्यतामा माथि छुइनँ तर शङ्खुवा सभामा भएका कुराको चाहिँ गौरव गर्छु म सबै अब अर्जुन गौतम सञ्चय मसँगै पढेको साथी सञ्चय कोषको हाकिम छ अब यो आफूले शिक्षण कार्य गरिरहँदाका सहकर्मी साथीहरू सम्झिनु पर्दाखेरि यसो अलिकति राख्दैनन् सहकर्मी साथीहरू को कस्तो हुनुहुन्छ सहकर्मी साथीहरू त्यही के अरे मेरा त्यही त त्यसैले म गौरव अनुभूत त्यो कुरा सम्झिँदा एकातिर आफूलाई हीनता बोध पनि हुन्छ किनभने मेरो सँगै पढेका काजी बुढा थोकी सचिव स्तरको जागिर छोडेर अमेरिका गए अर्को चाहिने रामशरण खरेल ऊ चाहिँ ऊ अब के अरे राष्ट्र ब्याङ्कको निर्देशक न यो के भएर बसिरहेछन् सँगसँगै पढेको अर्को शङ्कर थापा भन्ने एकजना क्लासमेट साथी हुनुहुन्थ्यो फर्स्ट सेकेन्ड हुन्थ्यौँ हामी अब उहाँ चाहिने डिग्री ए डबल डाक्टर होला कि दुई विषयमा एक विषयमा पिएचडी समेत गरेर अब उता अमेरिकातिरकै नागरिक भयो कि भाषा नि उतै उ गरिरहनु जे होस् मेरा सहपाठी सबैजना ए टु जेड राम्रो राम्रो ठाउँमा छन् म मात्रै हो अब शङ्खुवा सभामै नियुक्ति भयो त्यहीँबाट रिटायर हुनुभयो मधेसमा शङ्खुवा सभामा रिटायर म भएँ समय घुलफिन भएर यो आउँदो रहेछ जस्तो लाग्यो त्यसरी एउटा पहिले म एउटा पार्टी र एउटा झन्डा समातेर के अरे पार्टीको नाम चाहिँ नभन्नु होला अरू कुरा चाहिँ भन्नु
केरे एउटा पार्टीको पक्षीय भएर नबसेको कारणले मार्ग परिँदो रहेछ. त्यो थुदाम भन्ने एउटा विकट ठाउँ छ हाम्रो जिल्लामा, अझै पनि त्यो ठाउँ विकटै हो. त्यस्तो ठाउँमा जहाँ पुग्न चाहिँ 7 दिन लाग्छ है, 7 दिन लाग्छ. एउटा वार्डबाट अर्को वार्डमा जान पनि 2 दिनै लाग्छ. बिचमा जङ्गलमा ओडारमा बास बस्नुपर्छ, त्यहाँ हाँडी साँडी दाउराहरू सलाइहरू राखेका हुन्छ, मानव चामल सामलै पनि हुन्छ, आउँछन् कोही पर्छन् भनेर. त्यो ठाउँमा कोही चोर्ने हराउने हुँदैन, त्यसको कारणले गर्दा भइरहेको हुन्छ. त्यहाँ सलाई त्यहीँ पारो, दाउरा त्यहीँ खोज्यो, सुत्ने त्यहीँ छ होइन, अनि के अरे हाँडीहरू भाँडा भाँडा पनि छन्. त्यस्तोमा ओडारमा बास बस्नुपर्छ र जानुपर्छ. त्यो ठाउँमा म गएँ, जानु पऱ्यो भनौँ न, जहाँ हुक हुकुम प्रमाङ्गीबाट स्कुल र चौकी दिएको ठाउँ थियो. त्यस्तो ठाउँमा जानु पऱ्यो मैले पढाउन भनेर. के प्रसङ्गले सोधेको थियो मैले, कुरा कता लग्यो हौ? होइन, पहाड र मधेसको अब घुलमिल चाहिँ कसरी? ए अँ, अनि त्यस्तो ठाउँमा चाहिँ म गएर पढाएको मान्छे, अब मेरो चाहिँ दिन समय परिस्थिति हुँदा यता के अरे ठाम पनि मधेसमा के अरे तराईमा मोरङमा के अरे एउटा ठाउँ खाली भएको थाहा चाल पाउनु, अनि सामान्य प्रशासन मन्त्रालयमा दिनेश दाई सचिव हुनु, सचिव हुनु, यता गृह मन्त्रालयमा प्रेम कुमार दाजु राई हुनु, अनि यी कुराले गर्दाखेरि अनि उहाँ ठाउँ पनि पाउनु भएपछि मैले त्यति बेला माथि पहाडबाट रिटायर हुनुभएको होइन है होइन, अनि मैले मोरङ सरुवा गरेँ. त्यो पावर पुगेर मोरङमा ठाउँ पनि भेटियो, अनि माथिबाट ज्याक हान्ने पनि चाहिँदो रहेछ, त्यो पनि मिलेपछि मैले मोरङमा सरुवा गरेँ. र मोरङमा नि वर्ष 2 वर्ष पढाएपछि मलाई रहर पुग्यो. मेरो उमेर 55 वर्षको थियो, अब मलाई भारी बिसाउन मन लाग्यो, अनि मैले राजीनामा दिएँ. कुनै अप्ठ्यारो परेर होइन थियो. अब पहाडबाट मधेस झर्दाखेरिको सुरु पहिलोचोटि पहाडबाट मधेस आउँदाखेरि चाहिँ कस्तो, प्लेनमा आउनुभयो कि प्लेनको कुरा? त्यो भन्दा अगाडि मेरो अब दाजुभाउहरू आइसक्नु भएको थियो, प्लेन उडी गरी भएकाले त्यो नौलो लागेन. उही मैले घर बनाएको थिइनँ, अहिले पनि मेरो अब तराईमा 2-3 ठाउँमा जग्गा छ, इटालीमा 2-3 घडे थोरै भए पनि घडेरीहरू छ, विराट चोकमा छ, दाजुहरू दिदीहरू बुबाहरू कान्छो भाइ सबैको घर भएकाले मेरो घर नभए नि मलाई त्यो चाहिँ घर आए जस्तै लाग्थ्यो कि. अनि होइन, त्यो त अब म उँधो झर्न भनेर झर्या हो, अब माथि भोटे गाउँ त्यस्तै त्यस्ता ठाउँमा पुग्यो. अब अहिले समय आउँदा जिल्ला अन्तर सरुवा भनेको पावरै हुनेले मात्रै गर्ने सकिने कुरा हो नि त. त्यो भएर मात्रै, त्यो ठाउँ भेटेर मात्रै पनि हुँदैन. त्यहाँ वर्तमान परिस्थितिलाई दोष नदिनु भनौँ, त्यो के नमिलेर हो यस्तो गाँठ नमिलिकन त कसैले पनि गर्दैन क्या सरुवा. 2-3 लाख रुपियाँ त मामुली नभने 1.5 लाख खर्च नगरी गर्दैनन्. अब यी भए अझ पनि हामीले जागिरका कुरा, अब जिन्दगी कर्मका कुरा भयो, अब यहाँसँग अतिरिक्त एउटा सिर्जना छ, लोक गायनमा गुनगुनाउनुहुन्छ, लेख्ने कलामा चाहिँ नि पारङ्गत हुनुहुन्छ, लेखिराख्नु भएको छ होइन. अब साहित्यिक सिर्जनापट्टिको कुरा गरौँ, यहाँको सुरुकालीन भनौँ न, लेखनी चाहिँ केबाट भयो, कथा कविता उपन्यास? यो कुरा मैले धेरै ठाउँ उठाएर भनिरहेको छु. मैले वास्तवमा म त्यति बेला कक्षामा पहिलो भएर मैले 1 कक्षादेखि 10 कक्षासम्म नै म प्रथम भएँ. अनि त्यसो भएपछि मलाई गणित अङ्ग्रेजी पनि अरूको भन्दा राम्रो आउँथ्यो, धेरै आउँछ त्यो भन्न हुने रहन्छ अहिले बुझ्दा, तर त्यहाँ हुने भन्नेहरूको भन्दा चाहिँ मलाई राम्रो आउँथ्यो. गणित त मलाई मजाले आउँथ्यो, किनभने 10 कक्षासम्म त्यो अर्को बिएससी खोज्न नपाउँदा मलाई त ओपिडी म्याथसम्म पढाउन लागेको थिएँ 4-5 महिना रिजल्ट एसएलसीको आउन्जेली. तर त्यो इन्ट्रेस्ट सबै कुरा बिस्तारै, त्यो महत्त्वाकाङ्क्षा ठुलो रहेछ मेरो अब बेस नभएको. त्यसो भएपछि मैले एसएलसीदेखि उँभो राम्रो पढ्न सकिनँ, त्यहाँबाट म ब्रेक भएँ. अनि यो साहित्य भनेको चाहिँ दुःख पोख्ने भाँडो रहेछ जस्तो लाग्यो मलाई. मनका बहरू बोलाउने, भुल्याउने है, गर्न नसकेको कुराहरू भन्ने भन्ने, यसरी त्यो जो मान्छे धेरै जसोको साहित्य यही होला जस्तो लाग्छ. तर अब बालकृष्णसम्म अरू कोही कोही धनी धनी मान्छे, कोही कोही साहित्यकार भएकाहरू चाहिँ मलाई के भन्छ त्यसलाई अपवाद होलान्, नभए जसले पीडा भोगो अनि पीडालाई सामना गरो तिनी कुरा अभिव्यक्त गर्दा साहित्य जन्मिन्छ होला झैँ फिल हुन्छ मलाई. र मैले त लेख्न सिर्जना गर्दा के भयो त भन्दा, मलाई एउटा अलिकति म थिचोमिचोमा परेँ. त्यो खाँदबारी सदरमुकाममा बसाइ सरेर आउँदा गाउँमा घर थियो, यसो जागिर सागिर खाएको पैसाले मैले बजारमा बत्ती पानी आदि इत्यादि भएको सदरमुकाम खाँदबारीको आसपासमा खाँदबारीमा घडेरी किनेँ. अनि त्यहाँ बस्दाखेरि
अब अघि मैले भने स्वभावैले म अलिकति अरूसँग निहुरिएर जिउ गर्न नजान्ने जहाँ पनि एउटा साँडे हुँदो रहेछ एउटा बथानमा समूहको पनि अहिले पनि टोल टोलमा हुन्छ त बनाएको छ त अध्यक्ष के हो यस्ता मलाई नचाहिने म आफू पनि लिन नसक्ने त्यस्ताको पुछताछ नगर्ने भएपछि त्यो टोलमा म पक्कै पनि विरोधी भएँ त्यसो भएपछि त्यहाँ जमिनको निउ निकालेर झैयागडा भयो झैयागडा भएपछि कुट्टा मारा चल्यो यिनै मेरा छोराहरूले पनि पाँच छ महिना जेल खपे हाना हानै अब फेरि एउटा कतापट्टि प्रस्ट्याम हो म मलाई मेरो आदर्शले अझै के भन्छ भने यो राम्रो नलाग्ला मैले ठोकिदिएँ कुरा कुटामारा गर्नु हुँदैन भन्छन् तर म के भन्छु भने कृष्ण हाम्रो आदर्श गरेँ नि कुटामारा कंसलाई त फर्काए त लादो अनि युधिष्ठिर हाम्रो आदर्श उनले पनि त युद्ध गरे राम हाम्रो आदर्श उनले नि ठोके परशुराम हाम्रो आदर्श महाभारतको युद्धमा कति मरे मरे अझै म भन्दै ल्याउन हाम्रो आदर्श अर्को परशुराम हाम्रो आदर्श बन्चरो लिएर दुनियाँ ठोके भन्ने आउँछ अनि जनै लगाएको पनि अन्यायको विरुद्धमा हो यो चाहिँ अन्यायको अन्याय खप्नु हुँदैन भनेर चाहिँ शपथ खाएको भन्ने जस्तो बुझेको छु मैले अनि त्यसो भएपछि मैले गोदाईको प्रतिकार गोदाईले नै गरेँ कायालै पारेँ अब गोच्छु यसलाई भन्ने हिम्मत अब राख्दैन तिनीहरूले तर मुद्दा चाहिँ ज्यान मार्ने उद्योगको आयो आएपछि अब त्यो मुद्दा सल्ट्याउने किसिमको राजनैतिक परिवेश चाहिँ मेरो रोइन्छ ठाउँमा लडाइँ खेल्दा विजयी मात्रै हार हार पैँचो तिरातिर गरेँ जे होस् अब फेरि यसलाई कुट्छु भनेर उठेर आउन नसक्ने हिम्मत चाहिँ बनाएँ अब छलफल होला बराबरी हो नि तैँले किन हातालिस् तैँले किन यसो गरिस् भन्देलान् भनेको त तोचे रहन्छ तोचे नभएपछि अब हाम्रो परिवार चारैजनालाई ज्यान मार्ने उद्योगको चाहिँ आरोप लाग्यो मुद्दा चलो छोरा उयो अहिले आउने कान्छो 16 वर्ष 15 वर्षको थियो यसलाई चाहिँ थुनामा हालेर तडपाए मलाई पैसा तिर्छ भनेर तर म आज यो छोराको प्रशंसा गर्छु म त्यो बेला घर बेचेर 6 लाख रुपियाँ पैसा तिर्छु यो छोरो जेलबाट झिकिदेऊ भनेर गल्ती नभइकन गल्ती स्वीकार गरेर तिर्न विवश थिएँ यसलाई थियो निकाले म त्यति कायल भएको थिएँ त्यति कायल हुँदो रहेछ आफ्नो बच्चा त्यस्तोमा पर्दा बाघलाई नि खोरमा हालेपछि ल स्वीकारै गरेँ बाबा कायल पार्यो भनेको त मेरै साथ भएर जन्मेको रहेछ क्यारा यसले भित्र छ नसुनोस् अदालतमा न्यायाधीशको सामान्यमा म पैसा तिर्न ठिकठाक हुँदा यसले सुनेछ त्यो 15 वर्षको छोराले दुईवटा यस्तो हातमा हातकडी लगाइरहेको बेला के भन्यो भने ए बाउ अहिले हामीले काँटा खाएर पैसा तिर्ने होइन नि घर उ गरेर राख्नु पर्सि काट्न सकेका दिन तिर्नु काट्न परेका दिन तिर्नलाई राख्नु है पैसा है खबरदार नि राम्रो हुँदैन भनौँ कान्छा छोराले अब मलाई यो कुराले यति आँट पर्यो कि बास मेरो छोरो उमेर नभए नि मुटुले छिप्पिएको छ अब दसैँको बेला थियो अब गएर खसी काटेर दसैँ मान्छु चोरमा गएको होइन मेरो छोरो जे हुन्छ म कानुन लड्छु भन्ने आँट यसले दियो र मैले घर बेचेर तिनीहरूलाई मुद्दा फिर्ता लिएँ भनेर पैसा दिइनँ पछि धनकुटाबाट म पटक पटक फेसबुकमा यो सेयर पनि गरिरहेको छु धनकुटाबाट दुईजना न्यायाधीश एकजना सत्यमोहन जोशी थारू र अर्को बालकृष्ण विष्ट जस्तो लाग्छ नाम दृश्य खोज्न नि गएँ अस्ति नि गएर ती बुढालाई त भेटेँ पनि ढोगेँ पनि अहिले रिटायर भए धरौटीसम्म राखेको पैसा फिर्ता गरी साधारण तारिखमा राखेर यिनीहरूलाई चाहिँ कारवाही गर्नु भनेर म 17 नम्बर भन्दा रहेछ अहिले 71 कि 73 भन्दा रहेछ मुद्दाको किनारा भयो त्यसरी के अरे मुद्दामा चल्दै थियो हामीलाई चाहिँ यस्तो मन मर्का परो भनेर जा भनेर 17 नम्बर गर्नुपर्छ भनेर लाग्यो आज तपाईँलाई म वकिल हुनुहुन्छ भन्ने सुने आज नरिसाउनु होला आज वकिलको म छाला काट्छु अहिले आज फेला पर्नु भयो नरिसाउनु होला अनि त्यही प्रसङ्गमा मलाई चाहिँ त्यही धनकुटामा त्यो भएको बेलामा कसरी साहित्य लेखिस् भन्नुभयो मैले उत्तर लामो गरेर भने राम्ररी त्यसो भएपछि त्यहाँ मलाई थुन्नुपर्छ भनेर एकजना वकिलले बहस गर्दै हुनुहुन्थ्यो तर मतिर हेरेर सिधा भएर चाहिँ उहाँ भन्न सक्नुहुन्नथ्यो किनभने यो मर्का परेको मान्छे हो मैले कालो कोट लाएर सरकारी जागिर खाएको भएकाले मैले यसलाई निकालौँ भन्न मिल्दैन ती मनोभाव नि मैले बुझेको निकाल्नु भन्न मिल्दैन थुनु मैले भन्नै पर्यो त्यसो भएको हुनाले भनेर उहाँ भुइँतिर घोप्टिनु हुँदो रहेछ म चाहिँ सिधा हेरेर खबरदार नि अहिले यही बहस गरेकै कारणले गर्दा यदि म थुनी नै पर्ने भयो हाम्रो परिवार भने मैले गर्ने मेरो आँट अनुसारको कारवाहीमा तिमी पनि परौला है भनेर आँखाले उसलाई तरेर मेरो आँखाले त्यसरी न्याक्थे तर उहाँ चाहिँ घोप्टो पर्नुहुन्थ्यो र त्यही बेला मैले लेखेको एउटा साहित्य कविता भएको छ जो म तपाईँलाई सुनाऊँ है र हजुर वकिल भन्ने मैले बुझाएको छु माफ गर्नुहोला यो कुनै तपाईँसँगको रिसिभीमा जन्मेको चिज होइन मलाई उकास्ने पनि अर्का पक्षमा बस गर्ने वकिलै हुनुहुन्थ्यो
तथापि यो सुनाउँछु है वकिल यसरी नै लेख्न सुरु भएको वकिल कविता ती सन्मेको हो अनि त्यही भएर मलाई कवि भन्छन् काहीँ काहीँ अर्को कथा छ एउटा त्यही पीडा भएर त्यो जग्गा जमिनमा गोदागोद भएको विषयलाई मलाई त यिनीहरूले त साँच्ची नै खोजे अब मलाई अन्याय नै पर्यो कुटाई पनि खाएँ साँच्चै नै खोजेछन् भने म यिनीहरूलाई अब चाहिँ के अरे प्रसङ्ग बदल्ने मैले कविता भने दुइटै प्रसङ्ग ल्याएँ एउटा कथा लेखेको प्रसङ्ग कविता अहिले म भन्ने छु अब कथा मैले सुरुमा किन लेखेँ भन्ने कुरा क्वेसन गर्नुभएको थियो लामो भूमिका पश्चात म तपाईँलाई भन्छु अनि मैले अब मैले कथा लेख्नुपर्ने कारण चाहिँ के आयो भने मैले त्यहाँ निसाब पाइनँ न्यायालयबाट पाए पनि समाजले मलाई निसाब गरेको भएन मेरो मनमा विद्रोह जन्मे यी मुलाहरूलाई मैले मार्दा नि पाप लाग्दैन म एक्लो देखेर यिनीहरू सबै मिलेर अलिकति सहानुभूतिका दुई शब्द पनि नबोल्ने यिनीहरूलाई मैले दाउ पर्नु र सक्नु भने मार्दा पनि पाप लाग्दैन भन्ने खालको ठहर गर त्यस ठाउँका केही व्यक्तिहरूलाई मेरा हृदयले अनि मैले सायद यो उन्मुक्ति मेरो हृदयको पीडा निको नभएको भए म ज्यानमारा भएर जेलमा बसेका हुन्थेँ मारिदिन्थेँ होला म एकजना मान्छे पक्कै तर साहित्यमा यस्तो औषधि हुँदो रहेछ त्यो तितो त्यसरी त्यहाँ पोख्दा मेरो पीर निको भयो र मैले त्यो खालको नराम्रो कर्म गर्नु परेन भनेर म साहित्य अनुरागी भएको पनि यही हो र यो पाटो पहिलाको पनि यही हो आत्मसन्तुष्टि मिलेको पनि यहीँबाट हो अनि मैले अब पक्कै म कुनै दिन यी मान्छे मारिदिन्छु अब मैले ज्यानमारा होइन है भनेर न्यायाधीशलाई पनि भन्नुपर्छ माथिको ब्रह्मलाई त थाहा भइहाल्छ अरू जेलमा मलाई हेर्न आउनेलाई पनि केही जवाफ त दिनुपर्छ भन्ने सम्झेपछि मैले एउटा कथा रिटेन दिएको एउटा कथा लेखेँ चिठी लेखेँ भन्दा नि हुन्थ्यो स्थानीय पत्रिकामा छापेँ त्यसमा मैले के गरेको थिएँ त भन्दा मैले त्यो बेला गएर माओवादी केटो को हो भन्ने खोजनीति गरेर सायद त्यो बेला माओवादीको पनि केही अलिअलि मत्थर भएको थियो चिनिन्थ्यो तिनीहरूसँग गएर मैले बन्दुक हान्न अरहरीको काँचो दाउरो ल्याएर सेकाएर कोइला बनाएर अनि आफ्नै स्केलले गन्धक यति सोडा यति तो यति भन्ने हालेर कराहीमा पकाएर आफैले भरुवामा घोचेर छिक्क पारेर अनि ऊ त्यस्तोमा का रुखमा चाहिँ कागज टाँसेर ठ्याङ ठ्याङ हान्न सिकेर नि एउटा प्रकृतिको सिद्धान्त आयो क्या यहाँ त्यो कालीले मेरो के गरेको थियो थियो केही थिएन अनि अब मैले उसलाई किन मारेँ त भन्दा उसले मलाई बदला लिन्छ भन्ने न डर टोक्छ कुट्छ भन्ने न डर मुद्दा हाल्छ भन्ने न डर केही पनि भएन नि त मेरा लागि एकतर्फी भयो तर प्रकृतिको लागि त्यो ब्रह्म गर चलाउने कोही एउटा माथिबाट हेर्ने विधाता के भन्छ उसको नाम बिर्सेँ मैले त्यो चित्रगुप्तको खातामा त त्यो कालिज र मेरो अरूको मान्छेको र कमिलाको पनि बराबरी ज्यान हुन्छ अरे नि त चित्रगुप्तको खातामा त भैँसीको मान्छेको सबैको चित्रगुप्तको खातामा अब मलाई त्यति बेला चित्रगुप्तसँग डर लाग्यो उसले त हेरिरहेछ त पनि त निर्दोलाई त बन्दुक आउँदो रहेछ नि त त्यही भएर तँलाई पनि ठोके अब तल बराबरी भएन भनेपछि मैले त्यो कालिजको माया लागेर यसकारण कालिज मारे है प्रभु भनेर चाहिँ यही बोर कालिजको सट्टा चाहिँ मलाई चाहिँ उत्पीडनमा बनाउने मान्छेलाई ड्याममा दनक दिया भए र वर्तमान कानुन छलेर इन्डिया सिन्डिया कतैतिर गएको भाग्य भयो बरु मलाई चित्रगुप्तले त बचाउँथ्यो तँलाई दुःख दिनेलाई गरिस् भन्थ्यो अन्यायको प्रतिवाद गरिस् भन्थ्यो अब यो पाप चाहिँ मलाई बढी लाग्यो भन्ने कुरो धुनका लागि अपराध अभिव्यक्त गर भने साफ हुन्छ अरे भने त्यही कालिज मारेको कुरो मैले चाहिँ माफ पाऊँ है भन्ने लेखेँ कि के लेखेँ त्यति लेखेँ त्यो स्थानीय पत्रिकामा पब्लिस भयो त्यो पब्लिस भएपछि अब त्यो मसँग मलाई त्यसो गर्ने मान्छेहरूको त सातो पुत्लै गएर गोडै समाएर निब्रे भने नि भयो यसले नि केही गर्ने रहेछ भन्ने भएपछि उनीहरू मसँग अर्कै पाराले प्रस्तुत भएर मेरो चित्त बुझ्यो औनलाईलाई बदला लिने कुरा मबाट हराए ए जय भाइ यहाँ त्यहाँ यसो उसो भनेर साइनो लगाएर घुलमिलिन मलाई थालेपछि जसलाई म मार्दिउँला भन्ने सोध्थेँ उनीहरूले लटपटिन आएपछि मैले यो काम त्यही साहित्यले गर भन्ने लाग्यो त्यसैले म साहित्य जिन्दाबाद भन्छु ल अहिलेको कविता सुनाउँदा हो अँ जिन्दाबाद भन्छु र यो कथाको शीर्षक हो कालिजमा भन् कालिजको शिकार जसलाई यसलाई कालिजको शिकार भनेको कुरा बुझ्नु भयो नि अब कालिज मारेकाले कालिजको शिकार हो यसको कथा सङ्ग्रह पनि छापिएको छ दसवटा भएर मूल कथा यसलाई राखेकाले मैले यसको नाम कालिजको शिकार राखेको हुँ र यो कालिजको शिकार चाहिँ त्यसरी लेखिएको हो अनि त्यसले मलाई भारी सन्तुष्टि दियो र म अब त्यस किसिमको उद्दण्ड मानसिकता कहिले पनि राख्दिनँ साहित्यमा यस्तो दम हुँदो रहेछ अनि अब कविताको हकमा पनि कविता चाहिँ वकिल अघि मैले पृष्ठभूमि बताइसकेको छु कति राम्रो पेसा तिम्रो टाई कालो सुट
कति राम्रो पेसा तिम्रो टाई कालो सुट गहिरिएर हेऱ्यो भने रहेछ अद्भुत निर्दोष निर्दो ब्रह्मज्ञानी भन्ने जानी जानी निर्दोष निर्दो ब्रह्मज्ञानी भन्ने जानी जानी कठघारामा स्वागत गर्छौ पैसा आउँछन् भने कठघारामा स्वागत गर्छौ पैसा आउँछन् भने घाइते पनि मृग ढल्दा ब्यादा हाँसेसरी घाइते पनि मृग ढल्दा ब्यादा हाँसेसरी बहस गर्छौ इजलासमा मुर्की बजारी नाना माथि तुक्का जोड्दै गर्छौ वकालत साँचोलाई झुठो भन्ने त्यो बेला मैले भनेको कुरा त थुक्क तिम्रो हक तर यस्तो नभन्नु है भनेर सच्याएको चाहिँ छाप्ता लेखेको चाहिँ यस्तो पेसा गर्नुभन्दा भोकै मर्छ ए के अरे कहाँ पुगेका थिएँ दोहोऱ्याउनु पर्ने भयो क्या अब दोहोऱ्याउनु पर्ने भयो भने दोहोऱ्याइदिन्छु केही छैन कति राम्रो पेसा म अब अलि छिटो छिटो भने कति राम्रो पेसा तिम्रो टाई कालो सुट गहिरिएर हेऱ्यो भने रहेछ अद्भुत निर्दोष निर्दो ब्रह्मज्ञानी भन्ने जानी जानी कठघरामा स्वागत गर्छौ पैसा आउँछन् भनी घाइते पनि मृग ढल्दा ब्यादा हाँसेसरी बहस गर्छौ इजलासमा मुर्की बजारी नाना भाति तुक्का जोड्दै गर्छौ वकालत साँचोलाई झुठो भन्ने धन्य तिम्रो अप यस्तो पेसा गर्नुभन्दा भोकै मर्छु म त यस्तो पेसा गर्नुभन्दा भोकै मर्छु म त कुल्ली ज्यामी भरिया बन्दा कसले सराप्छ त कुल्ली ज्यामी भरिया बन्दा कसले सराप्छ त चाहे हौ निजी वकिल चाहे सरकारी यस्तो चुत्थो काम गर्ने दुवै बराबरी यस्तो चुत्थो काम गर्ने दुवै बराबरी सिस्नो खाऊ झुम्रो लाऊ फलाऊ अन्न पानी सिस्नो खाऊ झुम्रो लाऊ उब्जाऊ अन्न पानी कालो सुटमा सजिँदैमा ठुलो हुन्नौ नानी कालो सुटमा सजिँदैमा ठुलो हुन्नौ नानी गान्धी जस्तै वकिल बन गान्धी जस्तै वकिल बन सत्य मात्रै बक नैतिक रूपमा झुटो बक्ने कहाँ छ तिम्रो हक नैतिक रूपमा झुठो बक्ने कहाँ छ तिम्रो हक यो कविता त्यसै प्रसङ्ग यो त अलिक पूर्वाग्रही कविता हो नि त वकिललाई त दोषी मात्रै देखाइयो वकिललाई त मारियो नि यहाँ पहिले चाहिँ नि धेरै रिसाए त यो कुराले वकिल जति त सबै दोषी भन्ने भयो त्यस्तो त भयो भयो यो एक त्यसैले यो कान्तिपुरको कोसेलीको सम्पादकलाई मैले कविता पठाएको थिएँ कविताले मन छोयो तर म प्रसार गर्न सक्दिनँ यसको साटो जे अर्को पठाए प्रसार गर्छु किनभने यो बारमा चाल पायो भने यो कुराले मलाई चाहिँ केही अप्ठ्यारो आउँछ तपाईँको आक्रोश तपाईँको कुरा एक पाटोमा सही छ सरी भन्यो कसैले तर यो चाहिँ नि जो जो वकिलहरू गलत प्रवृत्तिका छन् तिनीहरूलाई मात्रै लक्षित गरिएको हो भन्नु कविताको आशय चाहिँ होइन आशय चाहिँ त्यो तर आफूमाथि आएको चाहिँ नि त्यो पीडा भएको हुनाले ठ्याक्कै व्यक्त भयो रिसको बेला वेद पढ्दैन भन्छन् नि खराब वकिलप्रति लक्षित गरे हो त्यसरी नै लिनु पर्यो त्यसरी नै लिनु पर्यो यो सुन्नेले पनि त्यसै गरी बुझ्नु पर्यो होइन हो तर न्युै खोज्नलाई चाहिँ यो कविता पब्लिस गर्दा कहीँबाट गर्दा एउटा वकिलले हाम्रो समूह लक्षित गरौँ भनेर गर्दा लाग्छ अरे भन्ने नि सुने जेसुकै होस् मैले त अब यो लाग्दैन किन यो चाहिँ गलत वकिलहरूलाई चाहिँ यो परिवेशले सिर्जना गराएको छ जो जो गलत छन् तिनीहरूप्रति मात्रै लक्षित छ मैले अरूप्रति छैन एउटा वकिललाई मैले ढोगेँ किनभने यो वकिल नै भएर हजुर वकिल भन्ने मैले बुझेको छु हो नि वकिलले यो वकिलले कविता समर्थन गरेको मैले प्रथम पटक पाएँ यसको लागि वकिलप्रति फेरि पनि उरेँ आज वकिलले मलाई झुकायो यसरी रिसाएको मान्छे वकिलले नै खुसी बनायो यो गलत प्रवृत्तिको विरुद्ध लेखेको हो प्रवृत्ति भएका मान्छेहरू पात्रहरू वकिल देखिए हजुर हजुर समग्रमा हो अब कथा लेखनीको अघि त आयो आइगयो होइन त्यो कथा त्यहाँबाट त्यति भएर अझै अलिक कथाको कुरा सकिएको छैन त्यहाँबाट त्यसरी उठ्यो छेक्कै थुन्न के गर्ने बारुद हानेको के गरेको भनेर एकचोटि थुन्ने छेक्ने कुरामा नि आयो तर कहाँबाट कसले यो त होइन चिठी लेखी लेखी कसैले त्यसो गर्दैन यो कथा भनेको छ कथालाई हुँदैन वास्तविकतामा भनेर त्यहाँबाट म त्यो काण्डसाण्डबाट बचेँ अनि पछि त्यो कुरो मैले चाहिँ अन्तबाट छपाउँदा त्यहाँ विवाद शङ्खुवासभामा स्थानीय पत्रिकामा छापेको विवाद मेट्नलाई मैले चाहिँ धेरै ठाउँमा यो साहित्यिक वेश्यावृत्ति जस्तै भनेर गाली गर्दा रहेछन् गरेँ 60 ठाउँ छापेछु मैले र अन्तिम पटक गरिमामा पुगेछ अनि अविनाश श्रेष्ठको झापो खाएँ मैले साहित्यिक झापो पैसा लिन जाँदा लेखकीय पारिश्रमिक पाइन्छ अरे भनेर 348 गरिमा अङ्कमा यो छापिएको थियो
अनि वहाँ अब चाहिँ म अब चाहिँ लेखकमा भने चाहिँ गर्जेर पैसा लिन जाँदा त पेन नेपालको एउटा मान्छेले पहिल्याएको रहेछ के नामकोले हो सात ठाउँ छापिएपछि गरिमामा छापिया छ यो कथा के छापेको त्यस्तो गरिमालाई हिलो छापेर त्यस्तै थोत्रा थाम्री छाप्ने हो भनेर गाली खाइसकेको रहेछ अविनाश श्रेष्ठले अनि म चाहिँ को छ यो कसले हो लेख्ने भनेर उहाँले चाहिँ खोजिरहेको रहेछ झम्टिन मलाई चिनेकै थिएन गरिमाले ढिलो छापेको कारण त्यस्तो भयो उसले पहिल्यै छापिदिएकोमा त सिद्धिहाल्थ्यो नि होइन बरात छापिएन भनेर दिनुभयो नबुझेर त्यसो भन्दा त गरिमालाई सलाम भन्ने एउटा कविता पो सम्झेँ हो मैले त फेरि रिसै मात्र कविता कथा त्यसपछि अरू विधामा के केमा हात चल्यो अरू मैले अरू के विधामा गयो भने मैले निबन्ध यो एउटा ब्लास्ट राष्ट्रिय दैनिक ब्लास्टमा मैले खुब लेखेँ खुब लेखेँ नै भन्नु होला पचास साठीवटा धेर भयो होला म 15-20 भन्दा बढी आर्टिकल लेख्न दिएको हो जस्तो लाग्छ अनि त्यसमा मैले एउटा अहिले पनि मलाई सम्झना भइरहेको चाहिँ कमरेड प्रचण्डलाई खुल्ला पत्र लेखेँ पारिभरे काइलो भन्ने नाममा मलाई त्यो बेला चाहिँ डरै लाग्यो किनभने त्यति बेला माओवादीको बिगबिगी डर लाग्दो थियो अनि सुझाव दिन पनि मन लाग्यो खुल्ला नाम लेख्दाखेरि पनि अप्ठ्यारो हुने हो कि सुरक्षाको कुरा केही छैन भनेर मैले पारिघरे काइलो भन्ने नाम लेखेर ब्लास्टलाई पठाएँ ब्लास्टले बङ्गै छाप्यो र त्यहाँ चाहिँ के लेखेको थिएँ त्यो चाहिँ निबन्ध हो चिठी हो खुल्ला पत्र त्यसलाई अब निबन्धै मानौँ होला अनि त्यहाँ मैले चाहिँ सन्तुष्टि मलाई केमा लाग्यो भने यो काठमाडौँ केन्द्रित आन्दोलन थियो नि यिनको पहिले जङ्गलबाट सुरु गरे पछि काठमाडौँ केन्द्रित आन्दोलन भनेर चाहिँ नै सहर केन्द्रित आन्दोलन भएर मान्छे झारेको थियो र मलाई त्यो बेला के लाग्यो उनलाई भने ऊ किन रिसाएका थिए भने अहिले छुटपुट बिर्से कि त्यो एउटा कटुवाल काण्डमा यिनलाई अघि पनि साह्रै आफै बोक्सी आफै झाँक्रीको नीति लागेर यिनलाई पछारे त्यो त पछि हो गणतन्त्र आइकन पछिको गणतन्त्र आइकनकै कुरा गरेको मैले त्यो चिठी पनि गणतन्त्र आइकनै होला त्यो लेखेको पनि सायद त्यति नै हो त्यो त्यति बेलाकै कुरा हो त्यो गणतन्त्र आएपछि नै हो लेखेकै त्यति बेला अनि त्यसो भएपछि मैले चाहिँ नि उनलाई त्यो श्रीलङ्काको आन्दोलन पनि केही बुझेको थिएँ राज्य मागेर गऱ्यो भारतले पनि सहयोग गरे झैँ गरेर पहिले त्यसैलाई उचाल्यो है त्यसैलाई चाहिँ नि पहिले चाहिँ माग्नुपर्छ भने गरेर गोप्य रूपमा हतियार सतियार दिँदै गऱ्यो अरे मैले सुनेको राजा वीरेन्द्रले पनि तपाईँले दोहोरो रोल खेल्नु किन भयो यहाँ अहिले चाहिँ श्रीलङ्कालाई यो चाहिँ तामिल दबाउनलाई तपाईँ सहयोग गर्ने र सिद्ध्याउने पहिले नै हतियार दिँदै किन सहयोग गरे दोहोरो रोल खेल्नुहुन्छ यस्तो सानोलाई भनिदिएका कारणले के अरे मृत्यु हुनु पर्यो भन्नेसम्मको कुनै विश्लेषकबाट कुरा सुनेको छु मैले कहाँसम्म बजारका कुरा हो बजारका कुरा बजारकै ढङ्गले बुझ्नु पर्यो अनि सुनेको छु अनि त्यसो भएको हुनाले त्यस्तै त्यो मैले पनि त्यो आन्दोलन चाहिँ उनको सहर केन्द्रित आन्दोलन सफल हुने थिएन त्यो श्रीलङ्कामा त्यो लिक्टेकी के नाम गरेको मान्छे सकिए चाहिँ प्रचण्ड सकिन्छन् भन्ने प्रभाकरण ऊ सकिए चाहिँ उनी सकिन्छन् भन्ने लागेर मैले उनलाई सुझाव दिएर लेखेको चिठी थियो त्यसरी चाहिँ मेरो निबन्ध सुरु भयो अनि तर केमा सन्तोष लाग्यो म भन्दै थिएँ भने जसरी मैले त्यो चाहिँ अब ब्याकअप गर यो काम अहिले नगर जसरी पृथ्वीनारायण शाहले तयारी नगरी लडाइँ गर्दा सूर्य प्रताप भाइ मऱ्यो आफूले पनि कीर्तिपुर 2-3 हारे के अरे कालु पाण्डेलाई गुमाए सूर्य प्रतापको आँखा फुट्यो त्यस्तै तिम्रो पनि यो आन्दोलन गऱ्यौ यदि भने अहिले विजयी हुँदैन भनेर लेखेको थिएँ नभन्दै त्यो पछि सर्दा आफूले सन्तुष्टि लिने हो कि त्यही पढेर उनले जाने भगवान् जाने हो सोध्न मन छ भेटेर कुनै दिन तिमीले मौका पर्नु भने ब्लास्टको त्यो कुरा पनि पढ्यौ कि मनाइ त्यो भयो भन्नुलाई झन् लाग्छ उहाँले त के पढ्नु भ्याउनु होला र अरूले पढेर प्रतिक्रिया चाहिँ सुनाउनु भयो होला अनि यहाँ सन्तुष्टिको कुरा गर्नुभयो यो महिना मरेर तलब पाएका दिनको बढी सन्तुष्टि हुँदो रहेछ कि साहित्य लेखेर असल श्रोताले सुन्दाखेरि त्यसको चर्चा गर्दाखेरि त्यसको त मजै बेग्लै हुन्छ नि हो मैले सुने देखेको कुराहरू थुप्रै छ हिजो अस्ति यो गीत के गरेको यो बसमा मैले भर्खर गाएको गीत बसमा पो बज्दै रहेछ राम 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 मलाई त्यस बेला यस्तो खुसी लाग्यो भर्खर त्यो ड्राइभरले कहाँ भेटेर बजाएको हो अहिले चाहिँ नि 50,000 पुगेको छ उसमा भ्युज 50,200 फेसबुकमा 10,300 युट्युबमा थोरै हुँदो रहेछ के भएको अनि
त्यति बेला मलाई कस्तो आनन्द लाग्यो। अर्को पनि सुनेको थिएँ, बानिरा गिरीले एउटा मान्छेको डेरा सर्दै गर्दाखेरि एउटा किताब झरे छरे उनले लेखेको, त्यो उनलाई चिन्दिनन्, अनि त्यो किताब झऱ्यो, किताब चाहिँ भुइँमा खस्यो, त्यो रिक्सा ट्राम केमा हालेर लग्दै गरेको किताब खस्यो, त्यो किताब चाहिँ बानिरा गिरीले लेखेर छ अरे, उनी त्यहीँ पुग्या बेला भयो। अनि ती किताबको धनीले चाहिँ किताब भुइँमा खसेको चाहिँ राम्रो आफूले लगाएको साडी कपडा मैलाले हो के थियो, राम्रो सुकिलो, त्यो राम्रोमा चाहिँ त्यो किताब पुछिन अरे क्या, अनि उता टाटो लाग्यो अरे, किताब चोक्यो, अनि मलाई धेरै खुसी लाग्यो मेरो किताबलाई त्यसरी माया गरे भने जस्तै, अनि आफ्नो लेखेको कुरालाई मान्छेले अनुसरण गरिदिए भने त्यहाँभन्दा ठुलो सन्तुष्टि के हुन्छ। लेखकहरूले आफूभन्दा अघिल्लो पुस्ताका अग्रजहरूलाई केही कुनै न कुनै एङ्गलबाट हेरेर मानेर यस्तै ढङ्गले लेख्न पाए हुन्थ्यो भनेर कोसिस पनि गर्ने चलन हुन्छ। यहाँले चाहिँ अग्रज साहित्यकारहरू कोबाट प्रभाव पाउनुभयो अथवा प्रेरणाका सन्दर्भ? 100% राम्रो कुरा यो, मैले एउटै मान्छेको नाम लिनुपर्छ पापै लाग्छ। त्यहाँ मैले अघि भूमिकामा आफै उत्तीर्ण भएर के लेखेको भए नि, मैले त्योभन्दा अगाडि के पढेको थिएँ भने, सबैभन्दा राम्रो प्रभाव परेको चिज मलाई भनेको कृष्ण धरावासीको आधा बाटो। आधा बाटो त आधा बाटो पढ्दा मलाई के लाग्यो भने, उनले आफ्नो भएको कुरा लेखे जस्तो लाग्छ मलाई। आफूले दुःख पाएको, घर नभएको, बसाइँ सरेर हिँड्नु पर्ने परिस्थिति, अनि घर गुजारा चलाउन बाबुआमाले गरेको दुःख, लाज नमानिकन मलाई त धरावासीलाई भेट्न जाँदा त नि, पहिलोचोटि भेट्न जाँदा त, पछि मैले कुरा पनि गरेँ, तिमी त दुनियाँ रुवाउने कला जाने रहेछौ नि त दाई, किनभने त्यो मैले त उनको यहाँ नि काठमाडौँमा नि घर देखेँ, तल शनिश्चर्यमा पनि विशाल दुई कठा जग्गामा एक कठामा चाहिँ घरै हटाउने जत्रो रहेछ, त्यो पनि देखेँ, अनि यत्रो रुवाउने बेलामा चाहिँ किन गरेको, तपाईँ त त्यत्रो सिपाल हुनु रहेछ, तपाईँलाई त म त एक माना कनिका या चामल केही लिएर भेट्न अगाउँजी खाना दिनु पर्यो भन्ने मेरो चाहिँ मन थियो। त्यस्तो खाले पार्नु भएको थियो तपाईँले मलाई, मलाई होइन दुनियाँलाई, आमा कि के लेखेर पनि त्यसै गर्नु, आमा नि एउटा कथा हो ल, झोला लेखेर त्यसरी रुवाएँ, रुवाउने कला पो जाने छ भने नि म भेटेर, अनि उहाँले त्यसको उत्तर कसरी दिनुभयो भने, हेर भाइ म कृषि विकास ब्याङ्कमा काम गर्छु, 2.5 लाख रुपियाँमा यो जग्गा किनेको थिएँ 2 कट्ठा, अहिले चाहिँ यो कतिको भयो भने 2 करोड कि 3 करोडको भयो धुरको त्यो हिसाब बढेर, त्यसरी भयो भने त कहाँबाट पैसा ल्याएको छ त, त्यही बेला त्यस्तै थियो, जे लेखेको त्यही हो पक्कै हो, त्यस्तै थियो। अनि यो घर पनि जाहिर रिटायर हुँदा काठमाडौँको 30-40 लाख पैसा आयो, अनि यी अरू के सुवेदी दुबसुहरू ककलले छिमेकीहरू थिए यिनीहरूले खोजेर मिलाएर किनिदिए, भएकै त्यही हो त भाइ भनेर चित्त बुझाए। अनि मलाई लाग्यो उनको भएको कुरो लेख्दा साहित्य हुन्छ भने, मेरो नि त छ नि त्यस्तो कुरा, मन लेख्छु भनेर सबै कथामा मैले अहिलेसम्म पनि त्यही भएकै कुरा लेख्ने गरेको छु, धेरै चाहिँ हुने जति भन्न मिल्ने जति साहित्यको सामग्री मसला त आफ्नै जीवन हुँदो रहेछ, मसँग त छ नि, उनको मात्रै हो र पक्का हो, अनि ऊ चाहिँ गुरुबाबु त्यो आधा बाटो नै सिरानी राखेर उहाँले भोगेका कुरा साहित्य हुन्छन् भने, भोग्दा राम्रो सङ्घर्षमय कुरा भोग्नु पर्ने रहेछ, बताइदिँदा अरूलाई साहित्य हुने रहेछ भन्ने नै मैले पाएको हुँ र गरिरहेको पनि त्यही छु। यहाँ पछिल्लोचोटि अघि गीतको सन्दर्भ पनि जोड्नुभयो, त्यो अलिकति गीतको 2-4 लाइन गुनगुनाउनु मिल्छ त, त्यो गाडी के नमिल्नु हो, मजाले मिल्ने नि, मैले एउटा यो पहिले पनि गाएर त बहुत सुनाएको त, दोहोऱ्याउनु मन लाग्यो होला, यो त अस्ति दोहोऱ्याएको भन्दा अर्कै गाइदिउँ भन्दा दुइटै सुनिसक्नु होला, ठिकै छ, के अरे लातले हान्दिउँ ला भन्ने छ नि, तिमी मैले यो चाहिँ त्यो पहिले संविधान बनाउँदा उहाँहरूले 4 वर्ष लागेको कुरा मलाई चित्त बुझाएको थिएन, 6 महिना भनेर गरेको, त्यहाँ के चाहिँ लेखेर के चाहिँ साधना गर्नुपर्ने थियो र, अरू अर्को 6 महिना, अर्को 2 वर्ष, अर्को 4 वर्ष लागेको, म त्यो ठाउँको चिफ थिएँ, यिनीहरूलाई गाली गर्ने भने नि मजाले पड्काउने थिएँ, के छ के चाहिँ गऱ्यौ तिमीहरूले अरू बाँकी कसरत, उनीहरूले त त्यो त किन नगरेको भने 6 महिना गरियो भने त त्यो भत्ता सत्ता किलिम फर्क्यो, अनि कति हदसम्म थप्न पाइन्छ त्यतिसम्म थप्ने त सबै चोरको मन मिलेछ नि त, चोरै भने रिसाउन किरहेको के गर्छन्, सबैजना खाना त मिल्ने रहेछ नि लुट्ने कुरा, साहित्यिक भनाइ हो, ओके ठिकै छ, हो नि
त्यो सबै कुरा जानले त्यो चाहिँ नि पैसा भत्ता सत्ता पाइन्छ छ महिना बनायो संविधान सभा भङ्ग भयो त्यसलाई गठन भएको चार वर्ष लम्याएर खानेर चाहिँ किन मान्थे र त्यही अब अनि त्यही बेला बनाएको गीत थियो तिमेरो साह्रै नै बेमानी पर्ख तिमलाई लाग्ताले नानी एक एक बोके चेरबाट छोड्नु हुन्न यिनलाई अब त एक एक बोके चेरबाट छोड्नु हुन्न यिनलाई अब त ए दुई वर्षमा छ महिनामा संविधान बनाउने भाका खाँदै हाम्रा नेताहरू सांसद भवन गाका गोप्य सल्लाह पहिले गरे म्याद लम्याउने नभ्याएको बाहनामा डराङ्गे च्याउने तिमीहरू साह्रै नै बेमानी पर्ख तिमलाई लातले नहानी है एक एक बोके चेरपट छोड्नु हुन्न यिनलाई अब त एक एक बोके चेरपट छोड्नु हुन्न यिनलाई अब त छ महिनामा भ्याउँछु भन्दै अर्को म्याद थपे यसभित्र नि बनाउँदैनन् बोले मैले सत्य एवं रीतले थप्दै थप्दै वर्षौँ खान्छन् यिनले देश डुबेर कङ्गाल हुन्छ विदेशीको रिमले तिमीहरू साह्रै नै बेमानी पर्ख तिमलाई लातले नहानी है एक एक बोके चेरपट छोड्नु हुन्न यिनलाई अब त भनेर मैले गीत बनाएँ तर कमजोरी के महसुस भएको थियो भने मलाई यो गीत त्यति बेलै मेरो लाख एक लाख कति चाहिन्थ्यो मसँग थियो पनि त्यति औकात त्यो रिलिज गरेर त्यो खालको दृश्य बनाएर यिनीहरूलाई चाहिँ गोद्धै गरेको दृश्य बनाएर भिजुअल गरे भए अलिक दिन थुन्थे के गर्थे मेरो अर्कै पोजिसन हुने रहेछ कि पशुपति शर्माको गीत त्यो लजित थियो मलाई जहाँसम्म अनुभव तर मैले त्यो आकलन गरेर गर्न सकिनँ मेरो जेठा छोराले भनेको थियो बाबु यो गीत हाइट हुन्छ यो गर्नुहोस् त्यति साना केटाले पनि त्यसो भनिरहेको थियो अब त्यसैको पुछताछ बाँकी रहेको अहिले भर्खर निकालेको छु यो गीत चाहिँ यहाँले श्रष्टा पदयात्राको क्रममा चोबारमा पनि सुनाउनु हो त्यहाँ लगभग 60-70 80 मान्छे थियो सबै नाचेका थिए यो गीतमा होइन एकदम नाचेका थिए र बोकिए पनि एउटा विद्वान मान्छे समालोचकको डोडेलामा बुई पनि मैले सायद यही कुराले प्रशय पाएर चढेँ होला जस्तो लाग्छ जसरी तरुण तपसी मातृका प्रसाद कोइरालो प्रधानमन्त्री हुँदा तरुण तपसी लेख्ने लेखनाथ पौडेललाई पनि सहर घुमाएको थियो अरे त्यो बेला प्रधानमन्त्रीले रथ तानेको थियो अरे क्या कसले बोक्यो होला त्यतिखेर सम्झना छ त हजुरलाई मलाई किन छैन हो म जिन्दगी बिर्सिन्न नि त्यो बेहुलो हुँदा बुई चढेको ससुरो जस्तै लागेको छ श्याम के अरे श्यामलाल श्रेष्ठ माधवलाल श्रेष्ठ माधवलाल श्रेष्ठ मारिहाल्नु भएछ नि हौ कस्तो गल्ती भने मैले तर विशेषताले कहिल्यै बिर्सिन्न म उहाँलाई मोटो डल्लो डल्लो ज्यानको हुनुहुन्छ पग्लक बोकेर त्यहाँ घुमाइदिनु भयो त्यसलाई मैले फेसबुकमा आफै सेयर गरिनँ नि हौ धेरै खुसी लागेर त्यो श्रष्टा पदयात्राका गतिविधि पनि यहाँले देख्नुभयो यहाँ आफै त्यो समूहमा जोडिएर सदस्य पनि बन्नुभयो भने श्रष्टा पदयात्रीहरू अथवा त्यो कार्यक्रम चाहिँ कस्तो लाग्यो यहाँलाई मलाई त पहिले पनि बहुत भने मैले म यो काठमाडौँमा दिक्क भइरहेको मान्छे यहाँ हेर्नुहोस् उयो तलतिर गुगन आउँछ यो खोलो हो यहाँ यस्तो कोठा 30,000 तिरेर बसेको छु है तर मलाई त्यहाँको दिशाको गन्ध आएर छिटै मर्छु होला झैँ लागेकाले म मेरो गाउँ घर छ आफ्नो बाउ बाजे बराजे हुर्केको आखिरी मैले अब यहाँ डक्टर पढ्नु छैन केही गर्नु छैन भनेर म पुरा काठमाडौँ फर्किनलाई दिनै दिनै गनगन गरी गरी बसेको काठमाडौँ छोड्नलाई छोड्नलाई तर जति बेला तपाईँहरूसँग मैले एउटा श्रष्टा पदयात्रा भनेर सङ्गतहरू पाएर त्यहाँ घुम्ने अवसर मिल्यो यो त मलाई सङ्कटसँग मिल्दैन मिल्दैन अर्को यो गीत जुन मैले उहाँ गाई हेर्दा कति ताल गाउँ ठाउँमा कमाएँ यो किन कराएर आयो भनेको कुरो पनि अहिले 50,000 मान्छेले त सुने त त्यो सारङ्गी संसारले राम्रो रहेछ भन्ने आयो सारङ्गी संसारले 9 बाजा 9 नेपालमा भएका 9 बाजा सारङ्गी बाँसुरी केजाती अर्को मिलाएर चाहिँ 9 बाजासँग मेरो गीत चाहिँ प्रसार गरिदियो त्यो सारङ्गी संसारमा त्यति बाजा लिएर म यो गीत उहाँ बसेर नि बजाउन सक्दिनँ अनि कहिलेकाहीँ म त्यहाँ जान्छु पनि अनि त्यस कारणले अनि तपाईँहरूसँगको ऊ हुन्छ अनि यो मानेमा अब मलाई
काठमाडौँ चाहिने रहेछ भन्ने भयो। अब पछिल्लोचोटि हालसालै मात्र यहाँले नेपालको छिमेकी मुलुक भारतको आसामका केही भागहरू घुमेर आउनुभयो। नेपालीहरू यो 2020 सालपछि तराई झर्ने क्रममै आसामतिर बढी गए, अहिले जाने क्रम रोकिएको छ, अहिले त अब युरोप अमेरिका ताक्छन्। त्यो 20-22 साल 18-15 सालतिर गएका आसाममा पुगेका जो हाम्रा दाजुभाइहरू हुनुहुन्छ इन्डियामा पुगेको त्यतै बस्नु भएको छ, हामी यताबाट जाने कहिलेकाहीँ जाने एक दुई दिन घुम्ने गर्दा केही केही कुराहरू चाहिँ नि थाहा पाउँछौँ। यहाँको घुमाइले चाहिँ के कुरा थाहा पायो, कसरी बस्नु भएको रहेछ त्यहाँको हाम्रो दाजुभाइ दिदीबहिनीहरू? अब मैले यहाँको आफन्तहरूलाई पनि अब सम्झिनु पऱ्यो, को कसको घरमा पुग्नु भयो उहाँहरूलाई, अब म आइपुगेँ भन्ने कुराहरू पनि यो भिडियो मार्फतबाट ठिक छ। हस् हस् ल हुन्छ। मैले मेरो भाइहरूलाई, म त के अरे, म जेठाको नाति हुँ, माइलाको नाति र माइलाको जेठो छोराको चाहिँ सबै सन्तान, जेठा छोराको माइला हजुरबाको जेठो छोराका छोरा बुहारी नाति नातिना जम्मै माइलाको खाल, माइलाको पनि जेठो भनौँ है, दुई भाइ छोरा थिए, जेठाको चाहिँ सन्तान सबै उहीँ। अनि म त अब एउटा बडाबाउ पहिल्यै खस्नुभयो, बडेआमा पनि 90 वर्षमा अब खसेपछि एउटा भाइ छ, त्यो पनि 40 वर्षको कति भइसक्यो बिहा भएकै छैन आसाममै, आसाममा अझ बढी होला अब उमेर घटाएर भन्ने गर्छ। अनि त्यही भएर, अनि त्यसो भएको हुनाले अब त्यो भाइलाई त म त लिन पो जानु पऱ्यो, बढिआमा नि हेर्ने, अब यतैउतै जे जसो गर्छ, एउटा भाइ त हो भने जस्तो लागेर म गएको, आफ्नै संरक्षकत्वमा राखौँ भन्ने, अलिअलि त्यसको केही पुछताछ आउने पनि होला, एक दुईवटा घडेरी छन्, अलिअलि पैसा लिन्छु, धेरै लिँदिनँ, ठिक्क मिल्दो लिन्छु, बरु 2 लाख रुपियाँ कम गर्छु, त्यति नै हो, तर फर्काउँछु भनेर गएँ म त मनमा, यही न्युमा गएँ भनेर गए त त्यस्तो होइन रहेछ। पहिले चाहिँ अब त्यो बोडोल्यान्ड के यो चाहिने आसाममा भएको क्षेत्रीय दङ्गाहरू, त्यहाँको आन्तरिक दङ्गाहरूमा चाहिँ सबैले भोगेको त्यो दुःख भोगेछन्, यहाँ पनि त त्यस्तै थियो, अब माओवादी कालमा कति भागेर हिँडे, त्यो खालको भए पनि अहिलेको वर्तमान अवस्थामा त भाइ त अब त्यहाँको आसाम गोर्खा सम्मेलनको के अरे कोषाध्यक्ष जिल्लाको, ट्रेनबाट ओर्लिँदैखेरि म फलना घर जाने भन्दाखेरि लु हिँड भनेर बसाएर चाहिँ घरै लगिहाल्दो रहेछ। अनि त्यस्तो औकात बनाएर यहाँ त म त त्यो गराउन त सक्दिनँ, र उसको भान्जा भान्जी नाति नातिना त्यो बडबाउले त सम्पूर्ण कुराहरू त राम्रो बन्दोबस्त गरेर बसेको लाग्यो, म त यहाँ अंशसंश लिएको थिएन र ल अब मुद्दा हाल्नुपर्छ, यहाँ भएको दिलाउँछु तँलाई, यति बेला मानो चामल लिएर पनि जान कोही उपस्थित भएनन् भनेर सूर्य आउने सुर पो थियो। तर भाइ भने बिन्ती गरेर, अब त्यो चाहिँ नखोज है, त्यो उनीहरूलाई हुँदै उनीहरू नै दुखिरहेछन् भने उसको राम्रो, त्यहाँ उसको मेरो भाइको त्यो कन्डिसन हुनु राम्रो भनेको समग्र अरूको पनि हो भन्ने अर्थमा मैले भने है, अरूको पनि अब त्यो भान्जा भान्जीहरू पनि एक दुई सबै जागिरै हुनु है, अनि बजारमा पसल ससल थापेर, अनि हामी इन्डियन नागरिकै हौँ भन्नु कोही बोली भाषा मात्रै। तर दुःख एउटा के लाग्यो भने, मैले लीलबहादुर छेत्रीलाई भेट्न जाने कुराकानी प्रसङ्ग उठाएँ, अनि त्यो त्यहाँबाट निस्किने हाम्रो ध्वनि पत्रिकाहरूमा मैले लेखेको थिएँ 5-6 वटा कथा, दोहोऱ्याएर छाप्ने चलन पनि थियो मेरो, साहित्यिक वेश्यावृत्ति त खतरा गरेको नि त मैले, के अरे अब थोरै लेखेको त्यस्तो दुःख पाए मान्छे यत्रैसिति साहित्यकारै नहुनुभन्दा त चोर साहित्यकार हुनु राम्रै हो नि त भन्ने लागेरै गरे अब मैले जानी अब गर्दिनँ, अब चाहिँ त्यो कन्डिसनबाट पार भयो, अब कहीँ एउटा दिएको छ भने यता दिएको छु है दिन्न भन्नु थालिहाल्छ। अनि त्यहाँबाट लेखेको मैले, अनि त्यति बेला मैले उदय भारतबाट निस्किएको उदय पत्रिका जो दुर्गा प्रसाद श्रेष्ठले गर्नुहुन्छ, अनि अर्को सिलाङबाट निस्किनेहरू पनि थाहा पाएको थिएँ, हाम्रो ध्वनि धेरै राम्रो मासिक निस्किरहेको पत्रिका, यिनीहरू बुझेको त जम्मै बन्द भएछन् क्या, छैन अहिले त धन्न भाषा त नेपाली बोल्दै रहेछन्, बा यो यता अनलाइनतिर छ कि र अनलाइन साहित्यले खाइदिएको हो या भाषै लोप हुन लाग्दै गरेको हो, मलाई त्यो चाहिँ अलिकति यसपालि जाँदाखेरि दुःख लाग्यो, 20-22 वर्ष अगाडि जाँदा त्यस्तो पाएको थिएँ। र अन्य कुरा चाहिँ आर्थिक हैदियतमा मेरा ठुल्यामाका छोराहरू पनि थिए, भेटेँ हुनुहुन्छ भन्ने थाहा थियो, ठुल्यामालाई भेटेँ, ठुल्यामासँग भेटघाट भयो, 90 वर्षको हुनुहुँदो रहेछ, अझै हुनुहुन्छ, मैले भिडियो हालेर पनि भाइ छोराहरूलाई देखाएँ, छोराहरूको पाटो बाटै खुलाएँ, अब त फलनाको छोरो हुँ म भन्ने मेरा छोराहरू पनि त्यहाँ जान मिल्यो, अनि ठुल्यामाका छोराहरू पनि राम्ररी नै बस्नुभएको रहेछ,
आन्दोलन सन्दोलन पनि रहिन्छ र समग्रमा त्यहाँ गएर जसले त्यो कष्ट पार गरेर बस्नुभयो उहाँहरूको जीवनस्तर सबैको राम्रै पाए। अब आफन्तहरूलाई उहाँ बस्नेहरूलाई केही भन्नु छ भने उहाँहरू बस्नेहरूलाई पनि त्यही हो, म आइपुगेको कुरा मैले सबैलाई गरि पनि सकेँ र यो मिडिया मार्फत पनि फेरि पनि म बाटो देखेर आएको छु, बाटो खोलेर आएको छु। अब आउँदाखेरि म परिवार छोरा लिएर यसपालि त म एक एक रात मात्रै बस्न पाएँ ठुल्यामाको घरमा, अर्को दाजुको घरमा, के अरे अरू बन्धु बान्धव जाउँ बसौँ भने ठाउँमा बस्न नपाइराखेकोले म अब एकपटक चार पाँचजना साथीहरूसहित नै घुम्न आउँछु है, यो कुरा गरिराखेँ। उहाँहरूले पनि आओस् भन्ने चाह राखेका छ, एक रात मात्रै बसेकाले गुनासो गर्नुभएको थियो, उहाँहरूलाई पुगेन त्यो पुगेन पुगेन त्यो भएन पनि, अनि बाटो हेर्न आएको अर्कोपल्ट आउँछु भनेर भाका राखेको पनि छु र म आउँछु पनि। यति गफ गफ गरियो, अहिले अब यहाँ 30,000 भाडा तिरेर बस्छु भन्नुभयो, अब यो बसाइ चाहिँ काठमाडौँको बसाइ चाहिँ कसरी के छ व्यवसाय? काठमाडौँको बसाइ धान्ने चाहिँ मेरो म मेरो पेन्सन खर्च गरेर मेरा छोरा बुहारीहरू पनि दुईजना जागिरहेको छन् पुरै प्रहरीमा, उनीहरूको खर्च गरेर हामी बसेका छैनौँ। हामीसँग एउटा फलफुलको के अरे होलसेल पसल छ, यसले यति कुरा धानेर हामीलाई काठमाडौँमा टिकाइरहेको छ, कमाइ चाहिँ भएको छैन। तर कति होस् त 2,00,000 खर्च चाहिन्छ त्यो धान्दिरहेछ, अनि कमाइ भयो भन्नु कि भएन भन्नु, व्यवसाय गरेर बसियो। व्यवसायको 60,000 भाडा तिर्छ त्यही पसलले, अनि यसको भाडा पनि तिर्छ र खुवाई पियाइ पनि यसले गर्छ। अहिले पछिल्लो अवकाश पाइसकेपछि पनि व्यवसायमा चाहिँ नि मैले गरे त भन्दिनँ म त, यो त छोराहरूलाई अब गाइडलाइन चाहिँ दिएछु नै होला नि, नभए किन आइपुग्थेँ, अब गाइडलाइन दिएछु। अब छोराले गरे हो यो सानो थालेको थियो 3-4। अब यसरी जीवनमा हरेक मान्छेको जीवनमा उतार चढाव हुँदो रहेछ, जयबहादुर घिमिरे सरको जीवनमा पनि अब विभिन्न किसिमका अप डाउन भन्छ नि, आरोह अवरोहहरू भए, अब यो जीवन चाहिँ के रहेछ त? अब त यो भनेको त समीक्षा गर्ने समय पनि भन्छन्, 60 माथि भनेको त मैले कस्तो बाटो हिँडेर आएछु, कति ठाउँ उकाली ओह्राली भन्ज्याङ, कहाँ चाहिँ नि दुःख रहेछ, कहाँ सजिलो रहेछ, र जीवन समीक्षा गर्दाखेरि चाहिँ जीवन चाहिँ के रहेछ यो भोगाईले के भन्छ? मलाई अब त्यही हो, सबैमा मैले के देखेँ भने चक्र घुमे झैँ दुःख घुमेको दुःख र एउटा अनुभवले चाहिँ यो जिन्दगीमा सङ्घर्ष गर्नुपर्छ, दुःख मात्रै मान्छेलाई हुँदैन, कसै कसैलाई अपवादमा होला है, काहीँ काहीँ कसै कसैमा अपवादमा होला, नभए दुःख गरेर ए यो चर्खा घुमे जस्तो खालको फिल भएको छ मलाई। अब अनुभूत आफूलाई चाहिँ अब मैले पहिले पढाइमा राम्रो वाह कस्तो मान्छे भन्ने किसिमको जिल्लाभरिको सेन्ट अफ टेस्टको फर्स्ट भएको मान्छे वाहको पाएँ, अब त्यहाँभन्दा माथि नै छैन होला खालको सुख अनुभूत गरेँ मैले त्यो बेला, तर भएको त केही रहन्छ, सेन्ट अफ टेस्ट पास गर्दा फल्ना पनि छोडिदिन्छु भन्ने, फल्ना पनि यसो गर्छु भन्ने, फल्ना छोरा त ओपिटी म्याथमा 900 नम्बर ल्याएको, 100 नै ल्याएको, गणितमा अप्सनल म्याथ पढेको भन्दा भन्दै म त्यतिमै हौसे छु, अनि त्योभन्दा माथिको नि पढाइ हुँदो रहेछ भन्ने जस्तो किसिमको कुरा त थाहै नभए चाहिँ म त्यसै भइहालेँ। हामी भ्रममा मात्र रहेछौँ है, भ्रमको पर्दा हुन्छ एउटा चिया त अर्को भ्रम त्यहाँ तयार हुन्छ, त्यो चिया त्यो अर्को भ्रम होइन, तर मैले त्यति बेला गरेको अनुभूत छ नि सुख, त्यो चाहिँ फेरि जीवनमा अर्को पटक मिलेन, त्यति बेला जो अनुभूत गरेँ नि त्यति एसएलसी मात्रै हुँदा त्यो अनुभूत गर्ने त्यस्तै खालको अनुभूत गर्ने चान्स पाइनँ। अनि के फिलिङ भयो मलाई भने, अनि मेरो एउटा साथी थियो आज नाम लिएर भनौँ, यसरी घुरन फिरन हुँदो रहेछ जिन्दगीको भन्ने लाग्यो। अब उसले चाहिँ 8-9 वर्ष 17-18 वर्षमा स्कुल पढ्न हालिदिए, बेदर आदमी होला साथी, रिसाउँदैन होला, नरिसा पनि पहिले लातले हानी हानी पढाएको थियो, अनि त्यहाँबाट चाहिँ नै अब 18 वर्षमा 5 नाम लेखाएपछि के जानिन्छ, अनि त्यही पनि फर्स्टसँग पढ्न आउने, अनि त्यहाँबाट चाहिँ नै 3-4 खेप फेल भएपछि उसले देवीथानमा लगेर किताब चढाएर आठाना पैसो र किताब चढाएर मलाई पढ्न चाहिँ नआओस् है भयो भनेर मागेछ, देवीले पनि पखी तँलाई नि केही बाटो देखाउँला भनिन्छन् कि क्या हो त्यो बेला। अहिले उसँग इटरीमा पनि के अरे 2-4 करोड पर्ने घर छ, काठमाडौँमा 2-4 घडेरी छन् जो 2 करोड 1 करोड भन्दा घटेका छैनन् है, त्यस्तो पोजिसनमा ऊ त्यही त्यतिमै पढेर भयो, गोलेबेडा बेचेर दुःख गरेर के गरेर फेरि सम्पत्ति अंश बाँड्दा धेरै होइन, तरकारी पसल तरकारी खेती गर्यो, अनि छोराहरू उता बाहिर के अरे बाहिर गएर ल्याएर कन्डिसन त्यहाँ पुग्यो। अब उसको हेर्दा
साथी को आर्ष्या गरेको होइन यो भिडियो पक्कै कुनै न कुनैले कसैले उसलाई सुनाउँछ गुरन फेर उसलाई जुन दिन त्यो दुःख लागेको थियो अहिले मलाई हेरेर उसले चित्त बुझाउँछ यसरी भन्दाखेरि नेपालको शिक्षा प्र्याक्टिकल शिक्षा रहेन रहेछ भनेर पनि बुझ्नु पऱ्यो नि त्यसबाट होइन त्यसरी भन्न चाहिँ नजानेको हो त्यसको लागि त मैले के अरे अहिले मैले जो हिजो अस्ति ऊ साँच्ची के अरे मलाई यो एउटा एक घन्टा 46 मिनट 16 सेकेन्डको एउटा भिडियो सुनेको छु मैले राजीव दीक्षित भन्ने एकजना मान्छेको म उहाँप्रति यति फलोवर हो कि के भन्नु हो उहाँलाई देखेको पनि छैन मैले मरिगा मारेछन् अब समस्त युरोपलाई चाहिँ नि अब के अरे युरोपका ती धनाध्य यस्ता यी नेपाली भाषा संस्कृतिलाई दबाउने खालका मान्छेलाई चाहिँ मारेरै मर्नुभएछ जस्तो लाग्छ मलाई किनभने मलाई अङ्ग्रेजी बटबटायो कसैले भने त्योभन्दा विद्वान कोही होइन होला जस्तो लाग्थ्यो पहिले तर अब चाहिँ म योसँग न्यू खोजिहाल्नु पर्यो अशुद्ध पनि देख्न थाल्यो अशुद्ध मात्रै होइन जान्ने भएको छुइनँ त्यसरी तर यति जान्दैमा यो विद्वान त ठुलो हो भन्नु हुँदैन जाबो अङ्ग्रेजी भाषा भनेको यो पैसा पुँजीले दलेर यताउति गरेको भाषा त संस्कृत रहेछ सबैभन्दा पहिले सबैभन्दा राम्रो ज्ञान भएको पुरानो मानव बोलीले बोलेको अरू सबै यसका बच्चा बच्ची रहन् त हाम्रै छोडेर हामीलाई यसरी न्याकै छन् भन्ने खालको फिलिङ चाहिँ मलाई त्यो एक घन्टाको भाषणले जीवनभरिमा पढेको भन्दा धेर भएको छ त्यो कुरा जीवनलाई चाहिँ नयाँ ए नयाँ त्यो हिन्ता बोझ्यो मैले पढ्न पाइनँ डिग्री गर्न पाइनँ यहाँ गर्ने भन्ने थियो नि त्यो साफ अब म कसैले डिग्री पिएचडी गरेको छ भने यसले कति जान्दो रहेछ भनेर भित्री मनैदेखि त्योसँग कागज होइन कि वास्तविक ज्ञान कति रहेछ यसको भनेर कागज हेर्दिन भन्नु के छ यसको भनेर दम त्यसलाई जाँच्ने खुबी आइरहेछ यो त्यसको एक घन्टाको भाषणले र दुनियाँलाई यो सुन भन्छु म अनि यसमा एकजना मैले प्रसार गरेँ कि भनेर गौरव लागेको मलाई ऊ माधव काफले गहुँत पिउनु हुँदो रहेछ आजभोलिको जमानामा किन खाएको यो भनेको मैले त्यो गहुँतको बारेमा त्यो राजीव दीक्षितले भनेको सुनेर उहाँलाई पनि पहिले अगाडि भनेको थिएँ कि हाम्रो निबन्धकार उहाँ गएको अनि उहाँ पनि प्रावि टिचर मा रिटायर प्रथम श्रेणी तर अनि कति पढाएको छ भनेको किताब लाइब्रेरी छ विशाल ठुलो धेरै किताबहरू देखेँ अवश्य मान्छेले धेरै पढाएको छ डर लाग्यो उहाँसँग चाहिँ डिस्कस गर्न सकिनँ मैले एसएलसी आइएँ भने पनि काबु भएँ नभन्दै हो पनि रहेछ म त कलेज पो पढाउनु हुँदो रहेछ पत्याएर ऊ गएर दुई तिन ठाउँमा कलेजमा पढाउनु दिँदा रहेछन् डिग्री छैन नि उहाँले अनि त्यसो भएको हुनाले त्यो पढ्ने ओर्ने कुरा भनेको चाहिँ हामीले चाहिँ के अरे नम्बर ल्याएका छौँ भन्ने आधारमा चाहिँ मानिने म पनि यो राजीव दीक्षितका कुराले हामीलाई त यदि उसको कुरा प्रसङ्ग लम्बिन्छ अर्कातिर जान्छ हामीलाई त त्यो गोरेले यसरी बिगारेको थिएन यदि भने 18औं शताब्दीमा 1835 त्यो मेकोले भन्ने एउटा शिक्षाविद मान्छेले चाहिँ यो पूर्वीय मान्छेहरूको दर्शनलाई चाहिँ डोमिनेट गरेर उसको अगाडि बनाउन जो भूमिका खेल्यो नि त्यसका कारणले त हामी त पढ्ने बाहनामा त पैसा समय सबै कुरा सकेर बर्बादी पो भएका हुँदो रहेछ मान्छे त जागिर पाउनेले पायो अरूले त भुस पो हुँदो रहेछ जागिर पायो केही गर्यो भने गर्यो नभए त्यो राज्यले शिक्षा दियो व्यावहारिक शिक्षा दियो छैन नि यदि व्यावहारिक थियो भने त नि मैले हजुरको कुरो काटेँ माइन्ड नगर्नु होला हामीलाई त हाम्रो भएका झारबुट्टाले यसले यसको मात्रै काम गर्छ भनेर 5-7 वर्षका उमेरदेखि सिकाइदिएको 10 वर्षका उमेरसम्ममा भने यत्र हस्पिटल र अनिखण्डका त रोगै हुन्थेनन् जस्तो लाग्छ मलाई यत्रो किताबमै रहेछ त हाम्रो त आयुर्वेद रहेछ के रहेछ अनि यो कहाँ गयो त हामीलाई यो बुट्टाले यसो यसो हुन्छ भनेर किन नभनिदिएको किन नचिनाइदिएको किन त्यसको खेती नगराएको यदि त्यो गरेको भए अहिले मलाई लाग्छ त्यो 18औं शताब्दीकै बेलादेखि हामी अङ्ग्रेजी सङ्ग्रेजी छाडिदिएर है त्यो मेकोले गरेको नीतितिर र अङ्ग्रेजी डुनगुनाउँदा टाई लाउँदा ठुलो हुन्छ भन्ने खालको फिल नभइदिएको भए संस्कृतप्रति पनि हाम्रो आस्था धरोहर नगिरहेको भए त हामी त आयुर्वेद पढेर होइन अनि त्यही संस्कृतै पढेर त्यसलाई पो हाम्रो संस्कृत सिक्ने बनाउने रहेछौँ त हामी जसरी अहिले उसले गोप्य तरिकाले त अध्ययन गरेर सिकिरहेको छ त उसको ठाउँमा हामीलाई चाहिँ यो होइन भन्ने बनायो नि यस्तो खालको चाहिँ बुझेँ क्या मैले तर अब चाहिँ समय खेर गइसक्यो यो भिडियो पनि अब एक घन्टा जति भयो यो यसलाई हामीले अफलाइन गफको रूपमा लिएका छौँ अफलाइन गफ भनेको अब योजनाबद्ध नभएर एउटा शिक्षकले रिटायर भइसकेपछि व्यक्त गरेका जीवनलाई पछाडि फर्केर हेरेका सुख दुःखका कुरा नढाँटी यहाँले चाहिँ नि व्यक्त गर्नुभएको छ यसले चाहिँ कसैले पनि नढाँटोस् जीवन चाहिँ खुल्ला किताबका पाना जस्तो राखोस् पढ्नेले सुन्नेले त्यसबाट ऊर्जा मिलोस् भन्ने ढङ्गले यो वार्तालाप अगाडि बढ्यो त्यही ढङ्गले हामीले कुराकानी पनि गऱ्यौँ अब निष्कर्षमा यहाँले भन्न छुटेका कुराहरू केही छन् भने राखिदिनु केही छन् जस्तो लागेन मलाई धेरै नै गरियो